दर्शकबिन नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन र हिमालय खबर अनलाइन टेलिभिजन। सदा चाहिँ विविध प्रस्तुतिका साथ आज पनि उपस्थित भइसकेका छौं। दर्शकबिन आज तपाई हाम्रा इमिग्रेसन सम्बन्धी समस्याहरूको समाधान खोज्ने कोसिस गरिरहेका छौं। आज हामीहरु समक्ष हुनुहुन्छ विगत 3 दशकदेखि अमेरिकामा इमिग्रेसन कानुनी सेवा प्रदान गर्दै आउनुभएका कानुनी व्यवसायी हुनुहुन्छ गिरिजा प्रसाद गौतमजी, स्वागत छ यहाँलाई। धन्यवाद जी। गौतमजी, इस्ट कोस्टदेखि वेस्ट कोस्ट आउनु भएको छ, यात्रा कस्तो रह्यो? मेरो यात्रा राम्रो रह्यो। अब एउटा केसको सिलसिलामा आएको छु, एक दिनलाई मात्रै आएको छु। हजुर, त्यो सकाएर फेरि जान्छु। आजसम्मको यात्रा राम्रो छ, धन्यवाद। यहाँ अमेरिकामा कहिले आउनुभयो र यहाँले लिगल करियर कसरी सुरु गर्नुभयो? म 1988 मा कोलम्बिया युनिभर्सिटीबाट मास्टर्स इन ल गर्न भनेर आएँ। त्यसपछि आफ्नो पढाइ सकाएपछि त्यसपछि अब केही समय यहाँको कामको पनि अनुभव गरौँ भनेर काम गर्न थालियो। त्यसपछि यहाँनिर चाहिँ ल प्र्याक्टिस गर्ने इच्छा भएर बार इक्जाम दिएर त्यसपछि आफ्नो चाहिँ लाइसेन्स भएपछि अनि न्युयोर्कमा ल प्र्याक्टिस गर्न थालियो। त्यो बेलादेखि अब गौतमजी, अहिले इमिग्रेसन कानुन अनुसार के कस्ता अप्सनहरू उपलब्ध छन्, अलिकति बताइदिनुस् न। प्राय इमिग्रेसनको बारेमा चाहिँ के छ भने डिफ्रेन्ट किसिमका ट्र्याक्सहरू हुन्छ। त्यो ट्र्याकहरूमा एउटा ट्र्याक चाहिँ फ्यामिली ट्र्याक हो, दोस्रो ट्र्याक चाहिँ तपाईको इम्प्लोयमेन्ट ट्र्याक हो, तेस्रो ट्र्याक चाहिँ तपाईको इन्भेस्टमेन्ट ट्र्याक हो। पहिला यी ट्र्याकहरूको बारेमा जस्तो फ्यामिली ट्र्याकको हामीले कुरा गर्दाखेरि कसैको इमिडिएट फ्यामिली रिलेटिभ्सहरू जो यहाँ हुनुहुन्छ, सिटिजन्सहरू या ग्रीन कार्ड होल्डर्सहरू, उहाँहरूलाई सर्टेन किसिमको सुविधाहरू उपलब्ध हुन्छ आफ्नो बाँकी परिवारलाई यहाँ ल्याउने भन्दाखेरि अमेरिकी सरकारले बनाएको इमिग्रेसन एन्ड नेसनालिटी ल अन्तर्गत चाहिँ के छ भने फ्यामिली युनिटी प्रोग्राम अन्तर्गत पर्छ, जसमा चाहिँ अब फ्यामिलीको कुनै सदस्य जो यहाँ हुनुहुन्छ उहाँलाई आफ्नो फ्यामिलीलाई यहाँ ल्याएर उनीहरूलाई रियुनाइट गर्ने कार्यक्रम भनेर भनिन्छ, जसमा ग्रीन कार्ड होल्डरले आफ्नो श्रीमान श्रीमती छोरा छोरीलाई ल्याउन मिल्छ। त्यसै गरिकन चाहिँ सिटिजन भएपछि बुवा आमालाई पनि ल्याउन मिल्छ र त्यसमा आफ्नो सिब्लिङ्सहरूलाई पनि गर्नुपर्ने हुनाले जसको पनि यहाँनिर इमिडिएट फ्यामिली हुनुहुन्छ र त्यसको त्यो एलिजिबिलिटी क्राइटेरियाभित्र कोही पर्नुहुन्छ भने उहाँहरूले त्यस अन्तर्गत चाहिँ अप्लाई गरेर आफ्नो परिवारका ती निकटतम सम्बन्धीहरूलाई त्यो सुविधाहरू दिन सकिने प्रावधान छ। त्यो चाहिँ फ्यामिली ट्र्याक अन्तर्गत पर्यो। अब दोस्रो चाहिँ के हुन्छ भने इम्प्लोयमेन्ट ट्र्याक भनेपछि जस्तो जेनरली अमेरिकाको एउटा वान अफ द बेस्ट एक्सपोर्ट्स चाहिँ के हो भने एजुकेसन। यहाँ पढ्नलाई थुप्रो मान्छेहरू आउँछन् हैन, पढ्न आएर पढेपछि त्यसपछि आफ्नो क्षेत्रमा काम गर्नको लागि चाहिँ जुन एउटा बाटो बनाउनु पर्ने हुन्छ त्यसमा त्यस अन्तर्गत लिगल इमिग्रेसन पनि भनिन्छ, त्यसलाई बिजनेस इमिग्रेसन भनेर पनि भनिन्छ। तर त्यो चाहिँ के भन्दाखेरि इम्प्लोयमेन्टको ट्र्याकमा जानको लागि त्यसमा H1 भिसा हुन्छ, O1 भिसाहरू हुन्छ र त्यस अन्तर्गत चाहिँ आफूले आफ्नो सिचुएसन अनुसार त्यसलाई एक्सप्लोर गर्न सकिन्छ। जस्तो फर इक्जाम्पल हेर्नुहोस्, कोही एकजना स्टुडेन्ट भिसा लिएर अमेरिका आउनुभयो, स्टुडेन्ट भिसा अन्तर्गत आफ्नो पढाइ सकाएर आफूले पढेको विषयमा कुनै सुटेबल एम्प्लोयरले आफूलाई बोनाफाइड जब अफर चाहिँ यदि दिन्छ भने त्यो जब अफरको आधारमा इम्प्लोयरले पेटिसन गरेर उनलाई इम्प्लोयमेन्ट अथराइजेसन दिलाउन सक्छ, जसलाई H1 भिसा भनेर भनिन्छ। यो स्पेसियालिटी अकुपेसन हो। यसको लागि कमसेकम ब्याचलर्स डिग्री कम्प्लिट गरेको हुनुपर्छ र ब्याचलर्स डिग्री कम्प्लिट गरुन्जेलसँग फुल ट्र्याकमा बसेर एकदम 100% स्ट्याटस मेन्टेन गरिएको हुनुपर्छ। आफूले पढेको विषयमा जब अफर पाएको हुनुपर्छ र त्यो चाहिँ नि पाएपछि त्यो जब चाहिँ कस्तो हुनु पर्यो भने अफर गरिएको जब गर्नको लागि कमसेकम ब्याचलर्स डिग्री पढेको मान्छेले आफ्नो पढाइ गर्दाखेरि आर्जन गरेको स्किललाई प्रयोग गरेर गर्न पर्ने जुन काम हो त्यसलाई स्पेसियालिटी अकुपेसन भनेर भनिन्छ र त्यो काम गर्न सक्ने क्षमता भएको व्यक्तिलाई H1 भिसा दिन्छ। यो इम्प्लोयमेन्ट ट्र्याकमा हुन्छ। त्यस्तै गरिकन अझ हायर एजुकेसन गरेका व्यक्तिहरूले O1 भिसा अन्तर्गत पनि
यस्तो खालको इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू पाउनुहुन्छ र O1 भिसाको अपर्च्युनिटी पाउनको लागि चाहिँ नि जस्तो H1 को अफर पाउनलाई चाहिँ नि स्पेसियालिटी अकुपेसन भयो भने यसलाई चाहिँ नि एक्सेप्सनल एबिलिटीमा पर्ने व्यक्तिहरू भन्दाखेरि जेनरली अब एक्सेप्सनल एबिलिटीमा पर्नको लागि चाहिँ नि कमसेकम मास्टर्स डिग्री अर एडभान्स डिग्री हुनु पर्यो र त्यस क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि यो उपलब्ध छ। यो भयो दोस्रो ट्र्याक, त्यसलाई हामीले अहिले हजुर इम्प्लोइमेन्ट ट्र्याकमा O1 H1 को कुरा गर्यौँ हामीले। त्यस्तै गरिकन थर्ड अप्सन चाहिँ नि के हुन्छ भनेदेखि इन्भेस्टमेन्ट अप्सन हुन्छ। इन्भेस्टमेन्ट अप्सनमा चाहिँ नि जस्तो अब नन इमिग्रेन्ट अप्सनको कुरो गर्छौँ हामी, जसरी H1 र O1 दुइटै चाहिँ नि नन इमिग्रेन्ट भिसा भयो भने अब तपाईँको L1 भिसा चाहिँ नि यो बिजनेस गर्ने मान्छेहरूको लागि उपलब्ध हुन्छ। फर इक्जाम्पल नेपालमा कसैले बिजनेस गरिराख्नु भएको छ, आफ्नो कम्पनी छ र त्यो कम्पनीले आफ्नो बिजनेसलाई विस्तार गर्न चाहन्छ र अमेरिकामा लगानी गरेर आफ्नो नेपालमा भएको बिजनेसको शाखा, सब्सिडियरी, एफिलिएट कम्पनी कुनै पनि रूपमा त्योसँग एफिलिएटेड भएको भनेर कम्पनी यहाँनिर खोलेर त्यो बिजनेस अगाडि बढाउन खोज्दाखेरि चाहिँ नि त्यसलाई इन्ट्रा कम्पनी ट्रान्सफरीको रूपमा L1 भिसा उपलब्ध हुन सक्छ। इन्ट्रा कम्पनी ट्रान्सफरी भनेको एउटा कन्सेप्ट चाहिँ बुझ्नलाई के हो भने वहाँ भएको जुन कम्पनी भयो नि त्यो र यहाँनिर खोलिएको कम्पनी दुईटा चाहिँ नि एउटै कम्पनीका दुई भागहरू भए। त्यसैले एउटै कम्पनी अन्तर्गत नेपाल युनिटबाट त्यहाँ काम गरिराखेको व्यक्तिलाई चाहिँ नि अमेरिकामा ट्रान्सफर गरियो त त्यो के भने इन्ट्रा कम्पनी ट्रान्सफरी भयो। एउटै संस्था अन्तर्गत चाहिँ नि ट्रान्सफर भएर आउने व्यक्तिले भोलि चाहिँ नि L1 भिसा पाउन सक्ने हुन्छ। त्यसका विभिन्न प्रावधानहरू छन् जुन क्वालिफिकेसन्सहरू मिट गर्न पर्छ। त्यो कम्पनीको बीचमा चाहिँ नि कर्पोरेट रिलेसनहरू प्रुफ गर्न पर्ने हुन्छ र त्यो ट्रान्सफर भएर आउने व्यक्ति कमसेकम 1 वर्ष, गएको 3 वर्षमा 1 वर्ष त्यहाँनिर म्यानेजमेन्ट रोलमा काम गरेको, आबद्ध भएको हुनुपर्छ अथवा एउटा कुनै किसिमको स्पेशल स्किल भएको व्यक्ति परेको हुनुपर्छ। त उनीहरूलाई चाहिँ नि L1 भिसा त्यसमा अभाइलेबल हुन सक्छ भने अरू चाहिँ नि के भने यसका इमिग्रेन्ट अप्सनहरू पनि छ। मैले छुट्टै अर्को क्याटेगोरीमा त्यसको बारेमा चर्चा गर्छु। यो भयो इन्भेस्टमेन्ट अप्सन। फ्यामिली, इम्प्लोइमेन्ट र इन्भेस्टमेन्ट, यी तीनटा अप्सन्सहरू अन्तर्गत आफ्नो परिस्थिति के छ, आफ्नो क्वालिफिकेसन्सहरू के छ, आफ्नो आवश्यकता के छ, त्यो कुरोलाई हेरेर कुन चाहिँ नि अप्सन आफ्नो लागि सबैभन्दा उपयुक्त हुन सक्छ त्यसको छानबिन गरेर एउटा चाहिँ नि सही डिसिजन लिएर त्यो ट्र्याकलाई पर्सु गर्नुपर्छ। हजुर गौतमजी, अहिले टिपिएस आवेदकहरूको बारेमा अलिकति के अपडेट गरिदिनुहोस् न। टिपिएस चाहिँ नि के हो भन्दाखेरि त्यसका केही एलिजिबिलिटी क्राइटेरियाहरू राखेर जुन भूकम्प पछि चाहिँ जुन 24 मा अनाउन्स भएर यसमा अप्लाई गर्ने समय त अहिले सकिसक्यो। त्यसैले नयाँ एप्लिकेसन त कसैले पनि हाल्न मिल्दैन टिपिएस को लागि। तर जसले टिपिएस को एप्लिकेसन हालिसक्नु भएको छ उहाँहरूलाई त्यही हालेको कारणबाट केही सुविधाहरू उपलब्ध हुन सक्छन् र यसबारेमा अब म पनि कानुन व्यवसायमै भएको हुनाले विभिन्न ठाउँमा प्रश्नहरू र असमञ्जसहरूको बारेमा मैले जानकारी पाए अनुसार 2-3टा कुरो म तपाईहरुसँग यहाँ शेयर गर्न चाहन्छु। जस्तो फर एक्जाम्पल एउटा प्रश्न के छ भन्दाखेरि मैले टिपिएस लाई अप्लाई गरेको छु। टिपिएस अन्तर्गत मैले ट्राभल पर्मिट पनि पाउँछु। मैले ट्राभल कुन बेलामा गर्ने कि नगर्ने, त्यो कतिको रिस्की छ भन्ने कुराहरू धेरै जनाको मनमा चाहिँ नि खुल्दोली भएको मैले देख्छु। एउटा त्यसको बारेमा चाहिँ नि के छ भनेदेखि टिपिएस को एप्लिकेसन जुन I-821 हामीले अप्लाई गरेर पठाएका छौं। एज ए लयर मैले चाहिँ नि के सल्लाह दिन्छु भने त्यो एप्रुभल भएपछि ट्राभल गर्नुस्, त्यो चाहिँ नि बेस्ट हुन्छ। तर कति जनाको परिस्थिति कस्तो हुन्छ भनेदेखि त्यो अब टिपिएस को एप्रुभललाई साधारणतया 3 महिनादेखि 6 महिनाको समय लाग्न सक्छ एप्रुभल हुनलाई। टिपिएस को एप्रुभललाई इम्प्लोइमेन्ट अथराइजेसन जेनरली 2 देखि 3 महिना भित्रमा आइपुग्छ। त्यो चाहिँ एउटा प्रोसेसमा दिएको बेनिफिटको।
अब टिपिएस को फाइनल एप्रुभल नआइकन ट्राभल गर्दाखेरिको एक मात्र रिस्क के छ भने कुनै कारणले तपाईँ ट्राभल गरिराख्नुको भएको बेलामा टिपिएस डिनाइ भयो भने तपाईलाई फर्किँदाखेरि अप्ठ्यारो पर्न सक्ने भएको हुनाले अब टिपिएस एउटा छोटो अवधिको लागि पाउने चाहिँ एउटा सुविधा भएको हुनाले त्यो सुविधा उपभोग गर्नलाई तपाईले कुन लेभलको रिस्क लिने भन्ने कुरो पनि विचार गर्नुपर्ने हुनाले म के भन्छु भने तपाईको आफ्नो परिस्थिति खुलाएर कानुन व्यवसायहरूसँग सल्लाह गर्नुस्। तपाईले पहिला सल्लाह लिइरहनु भएको थियो या एप्लिकेसन हाल्ने क्रममा उहाँहरूको मद्दत लिनु भएको थियो भने उहाँसँगै सोध्नु भए पनि हुन्छ या जोसँग सोध्नु भए पनि मेरो विचारमा हाम्रो सबै नेपाली कानुन व्यवसायी साथीहरूले यसबारेमा राय परामर्श दिने नै गर्नु भएको छ हैन। यसबारेमा तपाईहरुको कुनै प्रश्न छ भने मैले पनि त्यसको समाधान गर्नमा के मद्दत गर्न सक्छु त्यो कुरा हामीले गरौँला। त्यसपछि चाहिँ नि अनि अर्को दोस्रो प्रश्न चाहिँ नि के आएको छ भनेदेखि मैले ट्राभल गर्नु कतिको ट्रबल फ्री छ भन्ने किसिमको प्रश्नहरू पनि कतिजनाले ल्याउनु भएको छ। त उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जसको इमिग्रेसन हिस्ट्री हुन्छ, यहाँ हामी एउटा इमिग्रेन्ट भएर यो मुलुकमा इन्टर गरेपछि त्यो इन्टर गरेको दिनबाट अहिलेसम्ममा अब विभिन्न किसिमको हाम्रो ब्याकग्राउन्ड रह्यो होला, हामीले विभिन्न कुरामा अप्लाई गर्यौँ होला। त्यो कुरा हेर्दाखेरि रेकर्डमा गभर्नमेन्टको मेरो बारेमा के छ त भन्ने कुराको एउटा सामान्य जानकारी आफूमा हुनु जरुरी छ। त्यसमा भएको कुनै इन्फर्मेसनले मलाई फर्किँदा छेक्न सक्ने कुरो छ कि छैन भन्ने कुरोको बारेमा पनि थाहा हुनु पर्यो। त्यसैले कुनै कारणवश म इनएडमिसिबल हुन सक्छु भन्ने डाउट पनि छ भने चाहिँ त्यसको बारेमा क्लियर सल्लाह गरेर मात्रै त्यो निर्णय गर्नु पर्यो। र हामीले चाहिँ नि भन्दाखेरि के भन्छौँ भने ट्राभल गर्दा सामान्यतया तपाईलाई समस्या नहोला, तर हामीसँग भएको जानकारीको आधारमा हामीले त्यो इन्फर्मेसन दिँदैछौँ। त्योदेखि बाहेक कुनै फ्याक्टर छ जसको कारणबाट तपाईँ इनएडमिसिबल बन्न सक्ने सम्भावना छ भने त्यो चाहिँ तपाईको रिस्क हुन सक्ने सम्भावना हुन्छ। त्यसैले डिटेलमा छलफल गर्नुस् र एउटा मेच्योर डिसिजन लिनुस् भन्ने हाम्रो भनेपछि टिपिएस आवेदकहरूले वर्क पर्मिट पाउँदैमा टिपिएस स्वीकृत भएको मानिदैन। तपाईको टिपिएस को अप्लाई गर्दाखेरि त्यसको चाहिँ के भने एउटा मेन अन्डरलाइङ एप्लिकेसन चाहिँ टिपिएस कै एप्लिकेसन हो हैन। टिपिएस को एप्लिकेसन आवेदन दिएको कारणबाट तपाईले केही सुविधाहरू पाउनुहुन्छ, जसको एउटा चाहिँ के भने इम्प्लोयमेन्ट अथोराइजेसन। त्यसको लागि तपाईले छुट्टै फार्म भर्नुहुन्छ, त्यो चाहिँ I-765 फर्म भर्नुहुन्छ। त्यसपछि अर्को के हुन्छ भने तपाईले ट्राभल पर्मिटको लागि अप्लाई गर्नुहुन्छ, त्यो चाहिँ भयो I-131 एप्लिकेसन हाल्नुहुन्छ। तर जुन टिपिएस एप्रुभल भनेको चाहिँ नि I-821 फर्ममा एप्रुभल हुनुपर्छ। त्यो एप्रुभल भयो भने चाहिँ टिपिएस एप्रुभल भयो, होइन भने इम्प्लोयमेन्ट अथोराइजेसनको एप्लिकेसन एप्रुभ भएको हुन सक्छ अथवा ट्राभल पर्मिट एप्रुभ भएको हुन सक्छ। तर त्यसलाई चाहिँ कन्फ्युज भएर 821 को एप्रुभल भन्ने ठान्नु भयो। हजुर, अहिलेसम्म यहाँको अनुभवमा जस्तै टिपिएस प्राप्त गरेका कन्ट्रीहरूको उसमा त्यस्तो एप्रुभल नआएको कतिको छ, के छ? अहिले खास गरिकन हाम्रो नेपालको केसमा पनि के छ भने थुप्रो जनाको जस्तो उनीहरूले दिएको टाइमलाइन चाहिँ नि सुरुमा 3 महिना पनि भन्ने, उनीहरूले 3 महिनामा सबै एप्रुभल हुने भन्ने कुरा गर्दाखेरि केही व्यक्तिहरूको 3 महिनामा पनि टिपिएस एप्रुभ भयो। तर अहिले पनि थुप्रो एप्लिकेन्ट्सहरू यस्तो हुनुहुन्छ जसको चाहिँ नि 6 महिना प्लस भइसक्दाखेरि पनि उहाँहरूको टिपिएस एप्रुभ भएको छैन। त्यसैले अब त्यसबारेमा छानबिन उनीहरूसँगको इन्क्वायरी गरिराख्नुपर्छ। अनि यो H1B भिजामा बसेका स्टुडेन्टहरूलाई अलिकति अपडेट गराइदिनुहोस् न। डोल्माजी हेर्नुहोस्, यसमा एउटा के बुझ्नु पर्यो भने जस्तो अहिले एकैछिन अगाडि हामीले अप्सन्सहरूको कुरा गर्दा जुन H1 को कुरा गर्यौँ नि, त H1 चाहिँ नि के भने एउटा लिगल इमिग्रेसनको ट्र्याक हो र इम्प्लोयमेन्टको ट्र्याक हो। यो H1 भिसाको चाहिँ नि कस्तो हुन्छ भने कोटा हुन्छ। यसको कोटा के छ भन्दाखेरि 65,000 भिसा 1 वर्षमा अमेरिकी सरकारले USCIS ले प्रोभाइड गर्छ। त्यसमा थप 20,000 भिसा चाहिँ मास्टर्स डिग्री होल्डर्सहरूको लागि मात्रै अथवा त्योभन्दा बढी हायर डिग्री भएकाहरूलाई चाहिँ दिने चलन छ। र यो
भिसाको कोटा चाहिँ नि अक्टोबर 1 बाट अर्को फलोइङ इयरको चाहिँ नि सेप्टेम्बर 30 सम्म चाहिँ त्यो 1 इयरको लागि दिएको हुन्छ र भिसाको कोटा जहिले पनि अक्टोबर 1 बाट सुरु भएर अर्को सालको सेप्टेम्बरको अन्त्यसम्म रहन्छ। भनेपछि H1 को एप्लिकेसन चाहिँ अप्रिलको पहिलो डेटबाट ओपन हुन्छ। त्यो डेटमा एप्लिकेसन लिन सुरु गर्छन् उनीहरूले, तर त्यो केस एप्रुभ भएपछि पनि काम चाहिँ त्यस अन्तर्गत अक्टोबर 1 बाट गर्न पाइन्छ। H1 मा जान चाहने चाहिँ नि के भने प्राय जसो हाम्रो स्टुडेन्ट कम्युनिटीका जति पनि नेपाली स्टुडेन्ट्सहरू हुनुहुन्छ, हामीले अहिले अब नेपाली कम्युनिटीको कन्टेक्स्टमा कुरा गरे हुनाले जो स्टुडेन्ट्सहरू हुनुहुन्छ जसको ग्रेजुएसन भइसक्यो, उहाँहरूले कमसेकम आफ्नो ब्याचलर डिग्री अथवा हायर डिग्री कम्प्लिट गरिसक्नु हो भने धेरै जसो यो ट्र्याकमा जाने व्यक्तिहरूसँग ओपिटीमा बसेर उहाँहरूले काम गरिराख्नु भएको हुन्छ। त ओपिटीमा काम गरिराख्नु भएकाहरूले चाहिँ नि के बुझ्नु पर्यो भने ओपिटी एउटा लिमिटेड समयको लागि हुन्छ। त्यसपछि यो आफ्नो करियर अगाडि बढाउन र अलि लामो समयको लागि काम गर्ने र आफ्नो करियर अगाडि बढाउनको लागि H1 भिसा एउटा सबैभन्दा बढी व्यक्तिलाई थाहा भएको र रिलेटिभली मोर अवेलेबल भएको भिसा हुनाले H1 मा जाने व्यक्तिहरूले समयको बारेमा सचेत हुनुपर्छ। अप्रिल 1 मा एप्लिकेसन पठाउनलाई तपाईलाई H1 भिसाको लागि के चाहिन्छ त भन्दाखेरि एउटा कुरा बोनाफाइड जब अफर चाहियो, सुटेबल एम्प्लोयर हुनु पर्यो हैन, र तपाईले पढेको क्षेत्रमा तपाईले चाहिँ नि एम्प्लोयमेन्टको अफर पाएको हुनु पर्यो र तपाईको एप्लिकेसन अप्रिल 1 मा पुग्नको लागि तपाईले मार्चको 31 भन्दा अगाडि अप्लाई गर्न पाइएन। किनभने त्यहाँ अप्रिल 1 भन्दा अगाडि इमिग्रेसनमा तपाईको एप्लिकेसन पुग्यो भने त्यो डिनाइड हुन्छ हैन, त्यो उनीहरूले एक्सेप्ट गर्दैन। अप्रिल 1 मा भन्दा ढिलो भयो भने कोटा सकिसक्न सक्छ, किनभने H1 को कोटा पहिलो दिनमै सकिन्छ। अप्लाई गर्नेमा तपाईले बाँकी सबै रिक्वायरमेन्ट्सहरू पुरा गर्नुभएको छ भने तपाईको पिटिसन लयरको अफिसमा कम्प्लिट फेडेक्सको प्याकेजमा चाहिँ नि मार्च 31 मा भन्दा अगाडि तयार भएर बसेको हुनुपर्छ। मार्च 31 मा त्यो उसमा हाल्यो भने भोलिपल्ट त्यो डेलिभर हुन्छ। तपाई लाखौंको संख्यामा चाहिँ नि फेडेक्स जान्छ USCIS, त्यसैले त्यो कुरो विचार गर्न पर्यो र यसको लागि H1 भिसा अप्लाई गर्नलाई जब अफर र अरु कुराहरू चाहिने साथसाथै लेबर कन्डिसन एप्लिकेसन एप्रुभ भइसकेको हुनुपर्छ। त्यसैले समयमै आफ्नो प्रोसेस सुरु हुनु पर्यो। एम्प्लोयरसँग हुनुपर्ने अरेन्जमेन्ट्स र सबै जब अफरका कुराहरू आफूसँग भइसकेको हुनु पर्यो र यो केसको प्रिपरेसनको लागि जबको बारेमा, एम्प्लोयरको बारेमा र आफ्नो बारेमा चाहिने सबै इन्फर्मेसन बेलैमा कानुन व्यवसायका पुग्न पर्यो र कानुन व्यवसायले पनि समयमै LCA भने लेबर कन्डिसन एप्लिकेसन अप्लाई गरेर यो सबै कुराको तयारी गरेर बसेर अप्रिल 1 मा तपाईको एप्लिकेसन पुग्यो भने कमसेकम तपाईको सम्भावना चाहिँ नि H1 को ड्रमा परेर आफूले त्यो भिसा पाउने सम्भावना त भयो। तपाईले आफ्नो तर्फबाट गर्न सक्ने कुराहरू तिनै हुन्, त त्यस बारेमा अलिकति सचेत भएर समयमै सही तरिकाले पहल गर्नुपर्छ भन्ने मेरो सल्लाह उहाँहरूलाई। र H1 को अप्सनलाई एक्सप्लोर गर्न चाहने कुनै पनि स्टुडेन्टले सबभन्दा पहिलो ध्यानमा राख्ने कुरो चाहिँ आफ्नो स्ट्याटस चाहिँ नि एकदम कन्सिस्टेन्टली र क्लियरली मेन्टेन गरिएको हुनुपर्छ। हजुर, यो EB1 अन्तर्गत के कस्ता व्यक्तिहरूले आवेदन दिन मिल्छ? EB1 भने चाहिँ एक्स्ट्रा अर्डिनरी एबिलिटी। अहिले जस्तो एबिलिटीको कुरो गर्दाखेरि तपाईले डोल्माजी अहिले मैले अगाडि भनेको कुरोहरुमा हामीले ध्यान दियौं भने मैले H1 मा के भने भनेदेखि स्पेशलिटी अकुपेसन भनेर भने हैन, त्यो स्किल्ड वर्कर हैन। त्यसपछि तपाईको O1 भिसामा एक्सेप्सनल एबिलिटी भयो, त्यो भनेको चाहिँ नर्मली चाहिँ नि मास्टर्स डिग्री भएका व्यक्तिहरू त्यसमा पर्छन्। EB1 मा चाहिँ नि कस्तो हुन्छ भने एक्स्ट्रा अर्डिनरी एबिलिटी भने चाहिँ त्यो शब्द स्वयंले के बताउँछ भने त्यो सुविधा उपभोग गर्नको लागि व्यक्ति एक्स्ट्रा अर्डिनरी हो। अब एक्स्ट्रा अर्डिनरी एउटा कलाकार हुन सक्छ, एउटा सिंगर हुन सक्छ, एउटा म्युजिशियन हुन सक्छ, एउटा स्पोर्ट्सम्यान हुन सक्छ, एउटा साइन्टिस्ट हुन सक्छ, एउटा अरु फाइन आर्टिस्ट हुन सक्छ, कुनै एउटा चाहिँ एथलेट हुन सक्छ। कुनै पनि क्षेत्रमा आफ्नो मुलुकमा
विशिष्ट रूपमा चाहिँ नि उपलब्धिहरू हासिल गरेर आउटस्ट्यान्डिङ करियर लिड गरेर बसेको व्यक्तिले त्यही क्षेत्रमा काम गर्नको लागि अमेरिका आएर अमेरिकामा म आफ्नै क्षेत्रमा काम गर्छु भनेर भन्यो भने EB1 अन्तर्गत चाहिँ नि अप्लाई गर्न पाइन्छ। EB1 मा देखाउनको लागि एउटा के छ भने यहाँको इमिग्रेसन एन्ड नेसनालिटी लले 10 वटा क्राइटेरिया बनाउँछ। त्यसमध्ये आफूले कमसेकम 3 वटा क्राइटेरियालाई विन गर्न पर्यो र त्यसको साथसाथै चाहिँ के देखाउनु पर्यो भने नेशनल अर इन्टरनेशनल रिनाउन भन्छ, आफ्नो चाहिँ ख्याति चाहिँ नि राष्ट्रिय स्तरको अथवा अन्तर्राष्ट्रिय स्तरको ख्याति पनि देखाउनु पर्यो र त्यही क्षेत्रमा काम गर्नलाई आउन लागेको भन्ने कुरो पनि देखाउनु पर्यो। यो सबै कुरा समेटेर अप्लाई गरे भने चाहिँ यो चाहिँ इमिग्रेन्ट भिसा हो र यो चाहिँ मा सफल भएपछि ग्रीन कार्ड पाइन्छ। हजुर, यो इन्भेस्टमेन्ट अप्सन अन्तर्गत चाहिँ के कस्ता सुविधाहरू उपलब्ध रहेका छन्? मैले इन्भेस्टमेन्टको अलिकति अगाडि अहिले इन्ट्रा कम्पनी ट्रान्सफरी भनेर L1 को अप्सनको बारेमा कुरा गरे भने अहिले चाहिँ नि L1 को चाहिँ नन इमिग्रेन्ट को इमिग्रेन्ट भिसाको अप्सनमा अमेरिकन सरकारको इमिग्रेसन एन्ड नेसनालिटी ल अन्तर्गत चाहिँ एउटा EB5 भन्ने प्रोग्राम छ। यो चाहिँ नि के भने नर्मली उनीहरूले हाई नेटवर्थ इन्डिभिजुअल्सको लागि अलि हायर इन्भेस्टमेन्ट गरेर डाइरेक्ट फास्ट ट्र्याकमा ग्रीन कार्डको लागि अप्लाई गर्ने प्रावधानहरू छन्, जसमा जनरल रुल के हो भनेदेखि तपाईले $1 मिलियन इन्भेस्ट गर्नुपर्ने, त्यो इन्भेस्ट गरेको पैसा कानुनी स्रोतबाट कमाएको हुनुपर्ने र त्यो इन्भेस्टमेन्टको आफूले गरेको इन्भेस्टमेन्टको कारणबाट 2 वर्षभित्रमा 10 जनालाई फुल टाइम एम्प्लोयमेन्ट दिन सक्ने भएको खण्डमा यो चाहिँ EB5 अन्तर्गत गर्न सकिन्छ। तर त्यो 1 मिलियन को रुल चाहिँ नि के हो भने त्यो जनरल रुल हो, त्यसको एक्सेप्सन छ। त्यसको एक्सेप्सनमा के भनिएको छ भने त्यसको निर्णय गर्दाखेरि चाहिँ नि प्रोजेक्ट कहाँ इन्भेस्ट गर्न लागेको जियोग्राफिक एरिया जहाँ चाहिँ नि त्यो आफ्नो डाइरेक्ट इन्भेस्टमेन्ट होस् या थर्ड पार्टी इन्भेस्टमेन्ट होस्, त्यसको जियोग्राफिक एरिया भएको ठाउँमा तपाईको बेरोजगारीको दर कति छ त्यो कुरा एउटा हेरिन्छ। अनइम्प्लोयमेन्ट रेट भनेपछि चाहिँ नि अहिले जुन अमेरिकाको नेशनल अनइम्प्लोयमेन्ट रेट छ त्यसको 150% अथवा त्यो भन्दा बढी भन्दाखेरि यसमा अहिले क्वालिफाई गर्नको लागि करिब 9% 6 को छेउछाउमा छ त्यो हैन। भनेपछि त्यसमा आधा थप्दाखेरि चाहिँ नि अनइम्प्लोयमेन्ट रेट चाहिँ नि जुन एरियाको 9% अथवा त्यो भन्दा बढी छ भने त्यो ठाउँमा चाहिँ $5 लाख इन्भेस्ट गरे पुग्छ, चाहे आफ्नो प्रोजेक्ट होस् या थर्ड पार्टी प्रोजेक्ट होस्। त यसका यो चाहिँ नि अहिले जस्तो के छ भने यो क्षेत्रमा चाइनिज इन्भेस्टर्सहरू चाहिँ नि सबभन्दा धेरै आउँछ। नेपालीहरू कति छन्? नेपालीहरू चाहिँ नेपालमै बस्ने नेपालीहरू चाहिँ नि खास छैनन् नै भने पनि हुन्छ। जिज्ञासा चाहिँ नि धेरै व्यक्तिहरूलाई भइराखेको छ, तर विदेशमा बस्ने नेपालीहरू चाहिँ नि हुनुहुन्छ जसले चाहिँ नि अप्लाई गरिराख्नु भएको छ र यसमा चाहिँ नि सफल पनि भइरहनु भएको छ। र यो चाहिँ नि के भने जोसँग त्यो लेभलको इन्भेस्टमेन्ट गर्न सक्ने क्षमता छ उहाँहरूलाई चाहिँ नि यस कुरामा हामीले मद्दत पुर्याउन सक्छौं। र त्यसमा के भने यो अब अलिकति इन्भेस्टमेन्टको अमाउन्ट पनि बढी छ, यसबारेमा सुझबुझ र यसका विश्लेषण गर्नुपर्ने कुराहरू पनि धेरै छन् र त्यो सबै कुराहरूको लागि चाहिँ नि के भने तर यो कुरा एउटा निरन्तर रूपमा भइराखेको कुरो हो। यसमा भएका थर्ड पार्टी इन्भेस्टर्सहरू इन्भेस्टमेन्ट लिनेहरू जुन छ नि त्यसलाई रिजनल सेन्टर्सहरू भनेर भनिन्छ। अमेरिकामा 300 भन्दा बढी रिजनल सेन्टर्सहरू छन् जसले यो इन्भेस्टमेन्ट लिन्छन् EB5 इन्भेस्टमेन्ट। तर त्यसमध्येमा करिब 8-10 वटा पार्टीहरू चाहिँ नि क्रेडिबल भरपर्दा पार्टीहरू छन्, जसमा अब त्यसमा पनि के हुन्छ भने अरु कानुनमा जस्तै चाहे त्यो EB5 मा पनि पहिला के हेर्नु पर्यो भने कहाँ चाहिँ इन्भेस्ट गर्ने, कुन सेक्टरमा इन्भेस्ट गर्ने, कुन कम्पनीमा इन्भेस्ट गर्ने भन्ने कुरोको लागि एउटा ड्यू डिलिजेन्सको एउटा प्रोसेस छ। त्यो प्रोसेसमा गएर सुझबुझका साथ त्यो निर्णय गरेर इन्भेस्ट गर्ने हो भने
यसबाट चाहिँ नि हाई नेटवर्थ इन्डिभिजुअल्सहरूले चाहिँ नि डाइरेक्टली ग्रिन कार्ड पाउन सक्नुहुन्छ। यसबारेमा कुनै पनि जिज्ञासा भयो भने मेरो वेबसाइटमा पनि इन्फर्मेसनहरू छ होइन, त्यहाँ गएर हेर्नुभए पनि हुन्छ, या मसँग चाहिँ नि सम्पर्क राख्नुभयो भनेदेखि चाहिँ नि मैले यसमा कुनै पनि क्षेत्रमा जिज्ञासा भएको खण्डमा पहिला समय निर्धारण गरेर मैले चाहिँ नि फ्री कन्सल्टेसनहरू पनि दिन्छु र त्यो बारेमा चाहिँ नि केही सोध्न पर्यो भने अरू सबै डिटेल्सहरू अहिले एउटा सानो कार्यक्रममा मैले भन्नलाई गाह्रो पर्छ र यो क्षेत्रमा निर्णय गर्दाखेरि पुर्याउनु पर्ने सम्पूर्ण सुझबुझलाई त्यसलाई कभर गर्न गाह्रो पर्ने हुनाले त्यस क्षेत्रमा इन्ट्रेस्टेड व्यक्तिहरूलाई चाहिएको कुनै पनि राय परामर्शद्वारा हामी मद्दत गर्न सक्छौँ। हिमालय टेलिभिजन र हिमालय खबर अनलाइन टेलिभिजन हेर्नुभएका आम दर्शकहरूलाई तपाईँ एउटा अनुभवी लोयरको हिसाबले के भन्न चाहनुहुन्छ? अनि उहाँहरूलाई के छ भने पहिलो कुरा त तपाईँहरूको यो टेलिभिजनले आफ्नो दर्शक समाजलाई आफ्नो चाहिँ श्रोताहरूलाई तपाईँहरूले राम्रो सर्भिस प्रोभाइड गरिरहनु भएको छ। विभिन्न क्षेत्रमा सामाजिक उसको क्षेत्रमा इन्फर्मेसनहरूको अपडेटहरू दिएर त्यसको लागि डोल्माजी सबभन्दा पहिला तपाईँहरूलाई यो तपाईँहरूको टेलिभिजन संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद। र उहाँहरूलाई चाहिँ नि हामी एउटै कुरा के भन्न चाहन्छौँ भने इमिग्रेसन म्यानेज हुन सकेन भने जोसँग त्यो अप्सन अभाइलेबल छ बेलैमा यसबारेमा राय परामर्श गर्नुहोस्। तपाईँले मैसँग सल्लाह गर्न पर्दैन, आफूसँग एक्सेसमा हुनुभएको कुनै पनि कानुन व्यवसायी हुनुहुन्छ भनेदेखि उहाँहरूसँग गएर आफूलाई लागेको कुरा आफ्नो परिस्थितिको कुराहरू बताउनुहोस् र सकेसम्म त्यसलाई हुन सक्ने लेभलसम्म लिगली र समयमै पर्सु गर्नुहोस्। त्यसैले आफ्नो परिस्थितिमा कसरी कहिले र कुन रूपमा गर्दा चाँडो हुन सक्छ भन्ने कुराको लागि इन्फर्म डिसिजन गर्नुहोस् र सही तरिकाले गर्नुहोस्। सही राय परामर्श लिएर हिँड्नुभयो भनेदेखि मद्दत हुन्छ भन्ने मेरो मेसेज यही हो। यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि हिमालय टेलिभिजन, हिमालय खबर अनलाइन टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद डोल्माजी। तपाईँले अब म आज जम्मा एक दिनको लागि चाहिँ यहाँनिर आएको थिएँ, तपाईँहरूसँग कुरा भएर तपाईँहरूले यो चाहिँ एउटा सानो भेटघाटको अन्तर्क्रिया गर्ने चाहिँ जुन मिलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूसँग भेटघाट भयो, तपाईँहरू मार्फत हामीले भन्न पर्ने चाहिँ आफ्ना साथीभाइ दाजुभाइहरूका पनि यो मेसेज पुर्याउने मौका पाइयो। यसबारेमा यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण यो टिभीको यो कार्यक्रम हेर्नुहुनेहरूलाई म एउटै कुरो भन्न चाहन्छु कि तपाईँहरूको कुनै पनि जिज्ञासा छ भने कृपया सम्पर्क राख्नुहोस् र समयमा पहल गर्नुहोस्। धन्यवाद।